जति पनि जुलूस निकाले भने त्यो ठीक भइ जाले नाउ यो त दिस इज द गुड न्यूज यो यो नेपालमा ऐतिहासिक एक ल्यान्डमार्क अचीवमेन्ट हो जो इन्टिग्रेसन को और 27 मई को जो डेडलाइन थियो यो 27 मई को डेडलाइन ले एक किस्म को कैटलाइज कर दियो जो पीस प्रोसेस में अब सवाल छ कि कुन फॉर्म सरकार ये कुन सिस्टम होनु पर्छ साउथ एशिया में तपाईले यदि देखे भने साउथ एशिया में अनि नेपाल पनि साउथ एशिया को एक अटूट अंग हो मूल्य असूल के हो भने एउटा पोलिटिकल स्टेबिलिटी अनि त्यो स्टेट में पोलिटिकल हार्मनी हुनु पर्छ कोई यस्तो कुरा उठ्न चाहिँ जसले उसमें इन्स्टेबिलिटी आओस् दूसरा कुरा के हो भने उसको सेल्फ सस्टेनेबिलिटी हुनु पर्छ रिसोर्सेस हुनु पर्छ किनकि सेंटर ले तो दिन्छ सेंटर को एलोकेशन लेकिन इंडिविजुअल यूनिट को आफ्नो सेल्फ सस्टेनिंग केपेबिलिटी हुनु पर्छ अनि तीसरा कुरा के हो कि त्यो स्टेट वायबल हो और वायबल को मतलब हो कि हामीले यस्तो कोही कुरा गर्ने गर्न चाहिँ जसले कोई एक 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 चीज हुन्छ नेशनलिज्म अर्को चीज हुन्छ नेशनल इंटरेस्ट तो नेशनलिज्म अनि नेशनल इंटरेस्ट को बैलेंस हो तो तपाईको पोलिटिकल पार्टीले जो जो कुरा भने छ जस्टिफाई गर्नको लागि कि एथलेट्स एथनिसिटी बेस्ड हुनु पर्छ मेरो अगेन इसमा मेरो राय छ कि यो यो इसमा धेरै छेडछाड गर्ने छैन किनकि नेपालको भूगोल अनि नेपालको इतिहास यो दुईटा को ब्यालेन्स राख्नु पर्छ और जस्तो भारतमा पंजाब स्टेट छ या महाराष्ट्र छ या बिहार छ वहाँ बिहारी या बंगाल छ त्यस्तो स्थिति यहाँ नेपालमा छैन कोही तपाईँको कोही यस्तो ठाउँ छैन जहाँ एउटा आइडेन्टिटी वाला को